तपाईहरु जहाँ जसरी हेरिरहनु भएको छ तपाईहरु सम्पूर्णलाई एकमुष्ट यसमा भिडियोमा हार्दिक स्वागत भन्न चाहन्छु। आज चाहिँ हामी कुरा गरौँ तपाईको आफ्नो मूल्यलाई सदाबर यथाचित राख्नुहोस् अथवा तपाईको आफ्नो मूल्यलाई कसरी बढाउने यस विषयमा हामी छोटो चर्चा गर्नेछौँ। आजको भिडियो सुरु गर्दाखेरि म एउटा मेरो घटनाबाट सुरु गर्छु। म केही दिन अगाडि तराईमा गएको थिएँ र त्यहाँ केही गर्मी महसुस भएपछि मैले केही अंगुर खाने विचार गरेँ र अंगुर पसलमा गएँ र मैले सोधेँ दाइ 1 केजी अंगुर दिनुहोस्। तब त्यो दाइले मलाई भन्नुभयो भाइ म तपाईलाई कस्तो प्रकारको अंगुर दिउँ, सेतो कि कालो? मैले कालो भने त्यसपछि उहाँले भन्नुभयो कालोमा पनि 2 प्रकारको छ, तपाईलाई कुन दिउँ? अनि मैले सोधेँ कस्तो 2 प्रकारको भन्नाले भन्दा ब्रह्म झुप्पा निकाल्दै भन्नुभयो यो झुप्पाको अंगुर चाहिँ तपाईलाई 300 रुपैयाँ प्रति किलो पर्छ। अनि उहाँले प्रति कार्टुनमा केही झरेका अंगुरहरू लगभग 1.5 किलो रहेछ त्यो देखाउँदै भन्नुभयो यो चाहिँ यदि तपाईले लान चाहनुहुन्छ भने 120 ले लान सक्नुहुनेछ। अनि म अचम्म परे। अनि क्वालिटीमा अलिकति कमी हो, माटोले एडजस्ट गर्ने ठाउँमा नफलेको अंगुर हो कि भन्ने पनि मैले महसुस गरेँ, तर त्यस्तो थिएन। त्यहाँ चाहिँ के थियो भन्दै गर्दाखेरि त्यो झुप्पाबाट चुटिनु साथै त्यो अंगुरको महत्व चाहिँ एकदमै तल भएको थियो। लगभग 60% ले त्यसको मूल्य वृद्धि चाहिँ घटेको थियो। हाम्रो जीवनमा धेरैचोटि हामी एक्लै जिउन खोज्छौँ, हामीलाई एक्लै जिउन मनपर्छ, हामीले एक्लै संस्थाहरू चलाउन मनपर्छ, एक्लै बिजनेस गर्न मनपर्छ, एक्लै हामीले संगठनहरू संस्थाहरू पार्टीहरू हामी चलाउन मनपर्छ है। यो सबैलाई हुन्छ, तर त्यसले चाहिँ सबैलाई सही मूल्याङ्कन नगरिराखेको परिस्थिति हामी देख्छौँ। तपाईको मूल्य जसरी त्यो अंगुरको एउटा झुप्पामा रहँदै गर्दा जसरी त्यसको मूल्य चाहिँ 300 थियो त्यो चुट्टिन साथ 120 मा झर्यो। तपाईँ र मेरो जीवन पनि कहिलेकाहीँ संगठनभन्दा बाहिर जानुसाथ त्यस्तै हुन्छ। त्यसकारणले तपाईँ जुन ठाउँमा काम गरिरहनु भएको छ, जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ, तपाईको पोस्ट ठुलो नहुन सक्छ, सिइओ नहुन सक्नुहुन्छ, त्यसको म्यानेजिङ डाइरेक्टर नहुन सक्नुहुन्छ, तर तपाईको महत्व चाहिँ त्यो संस्थामा छ। त्यो संस्थाको कारण तपाईको पनि महत्व छ। त्यो दुवै कुरा छ। हामीले धेरैचोटि मेरो कारणले यो संस्था चलिरहेछ, मेरो कारणले यो सम्प्रदाय यो कुराहरू चलिराखेको छ, घर चलिराखेको छ हामी भन्छौँ, तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ संस्थाको कारण, घरको कारण, समुदायको कारण, तपाईको अफिस कम्पनीको कारण तपाईलाई पनि दिने पर्सनालिटी, तपाईलाई दिने आदर सम्मान चाहिँ उच्च हुँदछ। यसै विषयमा परमेश्वरको वचनले यूहन्नाको सुसमाचार 15 अध्यायको 7 र 8 पदले यसरी भन्छ, जसरी म पितामा रहे त्यसरी नै तिमीहरू ममा रह। कुनै पनि हाँगा चाहिँ चुट्टिएर गयो, त्यहाँबाट उछिटेर गएर काटेर फालियो भने त्यसले फल फलाउन सक्दैन। त्यसकारणले त्यो रुख चाहिँ यदि फल फलाउन चाहन्छ भने रुखको त्यो हाँगाले चाहिँ रुखसँग जोडिरहनु पर्ने हुन्छ। तपाईँ क्रिस्चियन जीवनलाई म भन्न चाहन्छु, यदि तपाईँ पनि ख्रिस्टसँगको जीवन बिना तपाईले कहिले पनि फल फलाउन सक्नुहुन्न। त्यसकारण यदि ख्रिस्टमा रहेर तपाईले केही काम गर्न चाहनुहुन्छ भने तपाईँ 100% सक्सेस मान्छे हुनुहुन्छ, तर ख्रिस्ट बिनाको जीवन चाहिँ तपाईको निम्ति मलाई लाग्छ कहिले पनि फलवन्त आशिषित जीवन कहिले पनि हुने छैन। त्यसकारणले प्रिय प्रभुका छोराछोरी ख्रिस्टसँग रहिरहने कुरा तपाईको लागि असल छ। हाम्रो कारणले ख्रिस्टलाई केही पनि हुँदैन, तर ख्रिस्टको कारणले चाहिँ हाम्रो जीवनलाई आशिष, अनन्तता र आदरको जीवन हाम्रो जीवनबाट हुन्छ। के त्यो मानिस तपाईँ बन्नु भएको छ? यदि बन्नु भएको छ भने तपाईलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। यदि बन्नु भएको छैन भने म तपाईको लागि प्रार्थना गर्छु त्यो मानिस तपाईँ बन्नुहोस्। जहाँ आशिष छ, जहाँ ख्रिस्टसँगै रहिरहने जीवन छ, परमेश्वरले तपाईहरु सम्पूर्णलाई प्रशस्त आशिष दिउन्। आमेन।